सत्ता पक्षकै सांसदहरू पनि हेरे हेरे त्यसो हुनाले अत्यन्त भेदभाव अत्यन्त बदमासी अत्यन्त षड्यन्त्र चाहिँ भइरहेको छ। त्यो भौतयोजना मन्त्रीको चाहिँ जिल्लामा त एउटा पाना भरि नै धनुषा बाहेक अर्को नामै छैन। 8 अरब एउटा चाहिँ जिल्लामा भन्नु एउटा निर्वाचन क्षेत्रमा जिल्ला होइन क्षेत्रमा अब 8 अरब अनि सम्बन्धित पार्टीकै अध्यक्षको चाहिँ झापामा 6 अरब केही चाहिँ अर्को चाहिँ रापरपाको चाहिँ अध्यक्ष छन् लिङदेलको क्षेत्रमा सभा छन्। यस्तो पनि हुन्छ हाकाहाकी यस्तो चाहिँ कटियारका गुन्डाले जस्तो गर्ने। पहिले म चाहिँ उता सिलाङतिर उता आसामतिर जाने बेला चाहिँ इन्डियाको रेलमा चाहिँ म कतिपय देखाएको छु कि ती प्यासेन्जरहरूलाई वातावरण बनाएर लुटपाट गर्ने जुन पद्धति छ मैले यो यसपालिको पोहोर सालको बजेट पनि अहिले पनि अब पोहोर सालको बजेटमा पनि मैले भने नि तपाईँहरूले सुन्नुभयो नि बजेट गोर्खा डडेलधुरा यो चाहिँ के अरे यो नुवाकोट अनि त्यसपछि सल्यान पोहोर साल मैले उहाँहरूकै अगाडि भने तपाईँहरू 4 जनाले 4 जिल्ला लगेर राख्ने भने अरू यहाँ यति दिन सांसदहरूलाई चाहिँ अब बोल्न लाउने छलफल गर्न लाउने बहस गर्न लाउने औचित्य के छ भनेर मैले पोहोर भनेको थिएँ। अहिले अर्को टोलीले ठिक त्यही गरे। केसीजी मान्छेहरू के भन्दैछन् भने यो सरकारको पतन चाहिँ बजेट कहाँ कति हाल्ने भन्ने कुरामा मात्रै होइन सिङ्गो बजेटमै जति खर्ब जति बजेट बनेको छ यो सिङ्गो बजेटको रकममै सरकार चुकिसकेको छ त्यो नै यो सरकारका लागि यो बजेट नै टाइम बम हो यो यसले प्रणालीलाई नै ध्वस्त गर्ने खालको बजेट आयो भन्ने खालको अहिले आलोचना छ र यो बजेट कुनै हालतमा पनि कार्यान्वयन हुन सक्दैन किनभने नेपालसँग त्यो स्रोत छैन वैदेशिक ऋण लिएर लगानी लिएर अनुदान लिएर लिने आशामा बनेको बजेट हो जो जसले दिने हो त्यसको दिने स्थिति छैन किनभने ऊ युद्धमा व्यस्त छ अमेरिकाबाट युरोपबाट अन्तबाट जुन खालको हिजो विगतमा एडहरू आउने गर्थे हिजो जसरी लोनहरू आउने गर्थे वर्ल्ड ब्याङ्कले जसरी लोन प्रवाह गर्थ्यो अब त्यो स्थिति छैन उनीहरू युद्धमा अल्मलिएको स्थिति छ। अब यो बजेट जे बन्दैछ यो कार्यान्वयन हुनै नसक्ने कुरा हो र यो पतन हुन्छ यही बजेटबाट यिनीहरूको पतन हुन्छ यो प्रणालीमाथिकै प्रश्न हो बजेट भनेर पनि भनिराखेका छन्। यतापट्टि नेताले अहिलेको हाम्रो सरकारले सोचेन भन्ने आलोचना छ तपाईँ के देख्नुहुन्छ यो त्यस्तो सम्भावना हो कि होइन मान्छेहरूले यसरी आलोचना पनि गरेका छन्। शक्ति राष्ट्रहरू त मैले अस्ति पनि तपाईँलाई भने किन अब ऋण लिएर घिउ खाने बजेट हो नि त नेपाली बजेट त विश्वमा नै अघोषित तेस्रो विशुद्ध भइरहेको छ अघोषित रूप होइन त्यसो हुनाले अब यतापट्टि ध्यान पुगेन अरे यो बजेट बनाउनेहरूको यसपालि त्यसो भन्छन् मान्छेहरू होइन त्यो त अब लगानी सम्मेलनमै देखियो दाताहरूले आएर देखाएको तमासा त त्यो देखियो अब उनीहरूले पनि 5 ढालेर 12 फाइदा उठाउने हिसाबले नै लगानी गर्ने हो। कुनै देशका मान्छेहरू गरिब छन् त्यो जनताको चाहिँ आर्थिक वृद्धि गर्नु पर्यो भन्ने हिसाबले होइन नि उनीहरूले नि 5 लगानी गरेर 12 फाइदा उठाउने हिसाबले गर्ने हुन् स्वयं उनीहरू शक्ति राष्ट्रहरू नै फसिरहेका छन् अहिले। अब भन्नुहुन्न अब अमेरिकनहरू नै तपाईँको चाहिँ विभिन्न युद्धमा फसिरहेका छन् ठुलो धनराशि चाहिँ युक्रेनमा खनाउनु परेछ 70 वर्ष प्यालेस्टाइनी जनतालाई चाहिँ घरबार विहीन बनाएर त्यस खालको हत्यारा चाहिँ शासकहरूलाई पैसा दिएर त्यस कारणले चाहिँ प्यालेस्टाइन जनताको दुर्दशा गराउनु परेछ। त्यस्तै विभिन्न ठाउँमा आफ्ना उपनिवेशहरू आफ्ना बजार चाहिँ कायम गरिराख्नलाई जुन प्रतिस्पर्धा भइरहेछ अघोषित रूपमा तेस्रो विश्वयुद्ध नै भइरहेछ यसको परिणाम के हुन्छ मानव जातिमाथि भन्न सकिन्न। अहिले त अब खतरनाक एटोमिक हतियार पनि यिनीहरूसँग छ होइन त्यस कारणले कतै यो तेस्रो विश्वयुद्धका कारणले मानव जातिकै पृथ्वीकै विनाश त हुने होइन
भन्ने सन्तरास पनि छ मान्छेलाई। त यस्तो बेला यो बजेट जुन वैदेशिक अनुदानको अनुदानको आशा गरेर बजेट तयार भएको छ, यो चल्ला त नेपालमा यो बजेट कारणमा होला होइन? त्यो आउला नआउला बेग्ली कुरा हो। अहिले चाहिँ बजेटमा चाहिँ हालीमुहाली गर्नेहरूको प्रवृत्तिको कुरा हो नि अहिले हामीले गर्ने त। विदेशीले दिएलान् न, विदेशीहरूले चाहिँ दिँदाखेरि फाइदा भयो होइन? विदेशीले पनि दिँदैनन्, यिनीहरूको पनि बेहोरा यस्तो छ, लुटपाट त्यस्तै छ, ठगी भ्रष्टाचार त्यस्तै छ, यी सबै कुराले गर्दा अब यो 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 बजेट चाहिँ एकदमै समस्या हो, यो प्रणालीमाथि नै समस्या आउने स्थिति भयो आर्थिक सङ्कटले भन्ने कुरा जो मान्छेहरू गरिराखेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ? होइन, त्यो त तपाईँ चाहिँ नि साधारण खर्च 61% छ, त्यो ऋण गरेर घिउ पिउने, त्यो परदेशमा जान 3-4 खरबको औचित्य के छ? त्यस कारणले चाहिँ नि जुन एउटा प्रणाली छ, सङ्घीय प्रणाली, मैले पहिले पनि भने कतिपय मुद्दै बनायो होइन होइन संहिता विरोधी भनेर त तपाईँहरूलाई आरोप लाग्यो नै। साधारण खर्चमा चाहिँ ठुलो रकम जुन चाहिँ नेपाली जनताले बेहोर्नु परेको छ, त्यो त तपाईँ चाहिँ प्रशासनिक खर्च हो नि ठुलो हो। कुनै देशमा चाहिँ 61% चाहिँ साधारण खर्च, 8-10% पनि तपाईँको चाहिँ नि विकास खर्च, पुँजीगत खर्च नभएपछि त्यो देशको अस्तित्वमै प्रश्न चिन्ह खडा त भइरहेको छ नि। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले साधारण खर्चमा यो भारी हुनुको पछाडि अरू कारणै होइन, सङ्घीय प्रणाली हो नि। 8 ठाउँ क्याबिनेट चलाउन सकिन्छ, 8 ठाउँ सांसद पाल्न सकिन्छ, 8 ठाउँमा तपाईँको चाहिँ नि प्रदेश प्रमुखहरू। त्यस कारणले अब घाटा बजेट भनेको त तपाईँको चाहिँ साधारण खर्च नै बढी भयो नि, राष्ट्रले ठेक्नै नसक्ने। तर अब यति सत्य बाहिर आइसक्दा पनि यही नभई नभएको संशोधन गर्न कोही पनि तयार नहुने, संशोधनको आवाज जनमोर्चाले एउटा सानो स्वरमा जनमोर्चा बाहेक यो संविधान संशोधन गरेर सङ्घीय प्रणालीबारे अरूले कसैले छलफलै गर्नु नहुने, यो यो स्थिति किन भएको हो? होइन, सत्तामा बसन्जरी कसैले पनि तत्काल सत्तामा बसन्जरी त्यो प्रणालीबाट उनीहरूले लाभ उठाइराखेका हुन्छन्। त्यसो हुनाले जनताको लागि यो भारी भयो कि भएन, राष्ट्रको लागि यो भारी भयो, व्यक्तिगत लाभमा केन्द्रित हो, उनीहरूलाई त्यो कुराले त्यति छुन्न नि। मूल कुरा त उनीहरूले चाहिँ नि अब आफ्नो चाहिँ गुटगत स्वार्थ, आफ्ना चाहिँ पार्टीगत स्वार्थ अब त्यो पुरा हुन्छै हुन्न, उनीहरूको चिन्तन मनन भने त त्यही हुन्छ। तैपनि नेपालमा ठुलो जनमत तयार भएको छ, तपाईँले सानो राष्ट्रिय जनमोर्चा भन्नुभयो, संसदको आवाजमा भनेको, वास्तवमा संसदभित्र हामी आवाज सानो भयो, तर बाहिर बाहिर चाहिँ नेपाली जनताहरूको चाहिँ मनमा अब के भएको छ भने यो चाहिँ घाटा बजेट हुनु, साधारण खर्चले यति चाहिँ राष्ट्र र जनतालाई चाप्नुको पछाडि र चाहिँ उद्योग धन्दा कल कारखाना सबै चाहिँ नचलाएर पनि एउटा प्रणालीलाई बचाउने भन्ने कुरा यो चाहिँ गलत भएको छ। त्यस कारणले नेपाली जनताको ठुलो जनमतले सङ्घीयता खास गरेर प्रदेश चाहिँ नेपाली जनताले ठेक्न, नेपाल राष्ट्रले चाहिँ बोक्न सक्दैन भन्ने कुरामा नेपालमा ठुलो जनमत तयार भएको छ। यो यता बजेटको कुरा छोडौँ, यो सहकारी ठगी विरुद्धको आन्दोलनमा तपाईँ ऐक्यबद्धता जनाउन पुग्नुभयो, ऐक्यबद्धता जनाउनु भयो तपाईँले, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर अनसनरत आन्दोलनरत सहकारी पीडितहरूको आन्दोलनलाई सम्बोधन पनि गर्नुभयो, ऐक्यबद्धता जनाउनु भयो, सदनमा पनि तपाईँ प्रश्न उठाइराख्नु भएको छ, तर ठगलाई कारवाही हुँदैन। जीबी राई पक्राउ, जीबी राईको लोकेसन ट्र्याक भइसक्यो, अब पक्राउ पर्छन् भनेर गृहमन्त्रीले नै सूचना चुहाइदिएर भाग्ने वातावरण बनाए भन्ने अहिले गृहमन्त्रीमाथि आलोचना छ। दर्जनौँ मुद्दा दर्ता भइसके गृहमन्त्री विरुद्ध प्रहरीमा उजुरी छन्, अदालतमा कतिवटा होलान्। अब यस्तो बेला यो लाजमर्नु स्थिति भइरहेछ, यो सहकारी ठगीको प्रसङ्गले राज्यमा बसेकाहरू नै संरक्षण गरिराखेका छन्, भगाइराखेका छन्, यता तपाईँ जनताको आन्दोलनमा सहभागी बन्दै हुनुहुन्छ, यो के हो? यो सहकारी ठगीको विषयले अब कसरी किनारा लिन्छ? यो सहकारी ठगीमा गृहमन्त्री जसरी नाम जोडिएका छ, गृहमन्त्री किन जवाबदेही बनिराखेका छैनन्? यो छानबिन समिति बनेको छ, यसले के काम गर्दैछ? संसदीय छानबिन समितिले यो सहकारी ठगे ठगहरूको गन्जागोलभित्र मान्छेलाई किन गुम्रामा पारिँदैछ, यो के हुँदैछ? केसीजी अलिकति बताइदिनुहोस् न। गुम्रा नै होइन नि, यो त खुले आम
सहकारीलाई ठगलाई यो सहकारी ठग होइन भनेर देशको प्रधानमन्त्रीले सफाई दिने, यो सहकारीमा यो ठग गरे छैन भनेर महान्यायाधिवक्ताले भन्ने, यसले ठगे छैन सहकारी चाहिँ छैन ठगे छैन भनेर चाहिँ अब प्रहरी प्रमुखले भन्ने, भनेपछि त राज्यको संयन्त्र नै सहकारी ठगलाई बचाउने भएपछि यस्तो संसारमा दुनियाँमा कहीँ देख्नु भयो तपाईँहरूले? यो त कहीँ नभएको जात्रा हाँडी गाउँ हो भने जस्तो नेपालमा त सबै जनताले देखिरहेका छन् नि। संसदभित्र चैत छ गते सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँले देख्नुभयो, अनि उसले चाहिँ महान्यायाधिवक्ताको चाहिँ अब पनि कुरा तपाईँले चाहिँ नीति व्यवहार थाहा पाउनुभयो, सफाई उनको बारेमा कहीँ उजुर छैन भनेर होइन, अनि त्यसको छानबिन गर्न चाहिँ खटन भएका प्रहरीहरूलाई पोखराबाट चाहिँ महोत्तरीमा सरुवा, त्यस कारणले छ्याङछ्याङ्दै जुन घाम चाहिँ तपाईँको चाहिँ नि छ्याङछ्याङ्दै तपाईँको चाहिँ अब देखिएछ कि वास्तवमा राज्य सत्तामा बस्नेहरूले नि राज्य सत्ता सञ्चालन गर्नेहरूले नै यो सहकारीलाई आजदेखि होइन हिजैदेखि चाहिँ बदमासी भएको छ। सहकारी सञ्चालन गर्ने तपाईँ चाहिँ मन्त्री भइसकेका मान्छेहरू सांसदहरूले सहकारी सञ्चालन गर्ने, म 72 सालमा जुन बेला मलाई सहकारी मन्त्री भएको थिएँ म त्यति बेलै नै 48 सालको चाहिँ सहकारी ऐनलाई संशोधन गरेर यो सहकारीका ठगहरूलाई चाहिँ कडा सजाय गर्नुपर्छ भने त्यस खालको ऐन ल्याउने बेलैमै राज्य सत्ताको निर्णायक ठाउँमा बसेका मान्छेहरूले नै त्यसलाई छेकबार गर्नुको पछाडि के रहेछ भने सहकारी सञ्चालकहरू मन्त्री भइसकेका मान्छे सांसद भइसकेका मान्छे त्यो त पछिल्लो उसले सबै देखाइहाल्यो, तैपनि जे जति षड्यन्त्र जाल झेल सबै गरे पनि जनतालाई ठग्ने जनताको असिनो पसिनोमा चाहिँ दाई हालेर जनतालाई ठग्नेहरूलाई अब जहाँ गए पनि ढिलो चाँडो नेपाली जनताले चाहिँ हिसाब किताब चाहिँ साउँ बिहाल ठेकी कसैले नेपाली जनताले हिसाब गरिछोड्छ, त्यो कसैले चाहिँ तर्काएर कसैले जोगाएर जोगिन्छ भन्ने कुरा मैले चाहिँ मान्दिनँ। र तपाईँको चाहिँ ती नेपाली जनताको असिनो पसिनामा पौडी खेलेर राज्य सत्ताको आडमा विभिन्न खालका षड्यन्त्र जालझेल गरिरहेका छन् यो नेपाली जनताले देखिरहेका छन्। एक दिन शासकहरूले नेपाली जनताका अगाडि हिसाब किताब चाहिँ जेको त्यो चाहिँ पेस गर्नुपर्नेछ र त्यसबाट उम्कन भाग्न पाउँछन् भन्ने मलाई लाग्दैन। यो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले चाहिँ के गर्दैछ अहिले? यसभन्दा पहिले 8 समिति बनाएको थियो नि त, त्यसले जे गर्यो त्यही गर्छ अब चाहिँ संसदीय व्यवस्थाभित्र के हुन्छ भन्नुहुन्छ भने जब संसदमा शासकहरूलाई आपत पर्छ विपद पर्छ अप्ठ्यारो पर्छ अब के गर्छन् भने छानबिन समिति बनाइन्छन्। त्यसो गरेपछि त्यो चाहिँ जुन आन्दोलन हो जनताको आक्रोश हो त्यसलाई तपाईँको चाहिँ नि अलि मत्थर गराउन सेलाउन त्यो गर्यो। अब यो सहकारी यो भन्दा अर्को ठुलो घटना चाहिँ मुलुकमा घट्छ अनि यो चाहिँ बिस्तारै चाहिँ त्यो प्रतिवेदन दिइहाले पनि कार्यान्वयन गर्दैनन् होइन, त्यसकारणले त्यो सहकारी घटाउँछन् पनि सहकारी छानबिन गरेर पहिलो बैठकमै त्यो चाहिँ छानबिन समितिको संयोजकका कुरा त तपाईँले सुनिहाल्नुभयो हेर्नुहोस् है। त्यसकारणले स्वयं सहकारी ठगेकै मान्छेले सिंहदरबारको रोकटमबाट फलानालाई पनि यो आरोप छ आफू गृहमन्त्री हुने जस जसलाई जो आरोप छ त्यो त छानबिन गर्ने हो नि, छानबिन गर्नुभन्दा पहिले आफूले नेपाली जनताको अरबौँ रुपियाँ ठगेर 84 टिक्रम गरेर जेबी राईलाई लुकाएर अहिले जुन फुत्कनी जुन कोसिस भइरहेको छ र घुमाउरो रूपले नेपालका अरू पार्टीहरू पनि सहकारी ठगलाई चाहिँ बचाउने जुन प्रपञ्च चाहिँ भइरहेको छ यो नेपाली जनताको लागि मान्ने हुन्न। ढिलो जाँडो नेपाली जनताले हिसाब किताब एक एक गरेर लिन्छन् भन्ने कुरा म चाहिँ विश्वास गर्छु।
यो अस्थायी कुरा यो ठग ठग यो समिति बनाउने ठग ठग गर्ने अनि त्यो सहकारी सञ्चालकलाई बिरालाले पाठो सारे चाहिँ लुकाउने एक ठाउँ भएको थाहा पाएपछि फेरि अर्को ठाउँ पठाउने त्यसकारणले त्यो सबै छानबिन गर्ने त गृहमन्त्रीले हो नि त अब गृहमन्त्री नै बिरालाले छाउरो सारे जस्तो सार्दै लुकाउँदै गरेको हो हो त्यही नै आएको छ निष्कर्ष अब अझ नयाँ कुरा त के भयो भने कमसेकम त्यो पार्टीभित्रका मान्छेहरू अहिलेसम्म चुपचापै थिए अब त के भन्न थाल्यो भनेदेखि परदेशका चाहिँ सहकारीको मामला केन्द्रले चाहिँ हेर्न हुन्न भन्ने खालले अब त्यो पार्टी समेत फस्यो हेर्नुहोस् राष्ट्रभित्र केही टाँटाबाट केही राम्रा मान्छे थिए उनीहरू समेत फसे केन्द्रले तपाईँको चाहिँ प्रत्येक कुरा चाहिँ परदेशका चाहिँ नेताहरू सांसदहरूलाई नचाउनु पर्ने सबै कुरामा चाहिँ विषयान्तर गर्ने कुरा हो विषयान्तर गर्ने रवि लामिछाने जोगाउने हो रवि लामिछानेलाई चाहिँ जोगाउनको लागि त्यो पार्टीका मान्छेले जो बकवास गरिरहेका छन् त्यो चाहिँ त्यो सहकारीमा नठगिएका जनलाई त सुनेर आश्चर्य हुनुभयो ठगिएका जनताले त्यो बाणी सुन्न के भन्लान् राष्ट्रसभाभित्र अरू केही मान्छे त राम्रै छन् भन्ने जुन जनतामा भ्रम थियो अब त्यो पोल पनि खुल्यो केसीजी यो एउटा प्रसङ्ग भयो अर्को प्रसङ्ग के छ भने अहिले राजदूत नियुक्ति बजेट बाँडफाँड सहकारी ठगी यी तिनवटा कारणले गर्दा फेरि एउटा यो गठबन्धन चाहिँ धरापमा परेको छ र समीकरण अदल बदल गर्ने कुरा भइरहेको छ प्रचण्डको काँध गलिसक्यो यो असार अब यही काँधले धान्न सकिँदैन भन्ने ठाउँमा प्रचण्ड पुग्नुभयो र अर्को हल खोज्दै हुनुहुन्छ जुवा नार्ने भन्ने पनि चर्चा छ के छ अहिले यो सत्ता गठबन्धनमा स्वार्थ द्वन्द्व सुरु भएको हो सबभन्दा पहिलो कुरा त तपाईँ चाहिँ अब राजदूत बनाउने बेला चाहिँ फलानु राजदूत एमालेको फलानु राजदूत माओवादीको फलानु राजदूत जसपाको हेर्नुहोस् त सुशील प्याकुरेलले त अस्वीकार गरिदिएर होइन त्यो त्यो हुने राजदूत चाहिँ एमालेको भनेर चाहिँ राजदूतलाई त्यसो भन्ने कमसेकम राज्यको चाहिँ हो भनेर त्यतिसम्म त हुनु पर्थ्यो भागभन्डा अनि यो न्यायाधीश फलानु पार्टीको यो कर्मचारी फलानु पार्टीको ल भन्नुहोस् यस्तो पार्टीकरण गर्न मिल्छ उसले त केही गरी त्यो चाहिँ जिम्मेवारी लिएर कुनै देशमा गयो भने त उसले त जुन पार्टीले चाहिँ अब उसले त पार्टीको कुरा गर्छ उसले देशको कुरा गर्ने कुरा पार्टीको स्वार्थको कुरा गर्ने हो मेरा पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर लबिङ गर्ने भयो गएको सम्बन्धित देशमा अनि भाग बन्नमा चाहिँ न्यायपालिकामा पठाएको न्यायाधीशले कसको फैसला गर्छ कसको पक्षमा गर्नुपर्ने बाध्यता हुन्छ त्यस्तो हुन्छ कुनै चाहिँ निश्चित कुनै फलानु पार्टीको न्यायाधीश सेटिङ भनेको त्यही रहेछ अहिले धेरै जनता यसमा पनि अब पाँचवटा एमालेलाई सिँगै परो छवटा अझ छवटा भन्ने पनि छ अशोक राईलाई दुईवटा भन्ने छ नयाँ फुटेर गएको होइन अब एमालेलाई त आठवटा हो अब हो यस्तो छ अब यसमा सहिसाब गर्नुभयो प्रचण्डजीले प्रचण्ड यति धेरै तल किन आइपुग्नु भयो भन्ने पनि अहिले प्रश्न छ दोस्रो कुरा अब यही कारणले यो गठबन्धन तोडिँदैछ भन्छन् मान्छेहरू हो त्यस्तो प्रचण्ड फेरि मलाई कसरी चलाउन सक्ने स्थिति छैन अहिले भनेर अभिव्यक्ति दिनुभयो भन्ने कुरा हो हेर्नुहोस् होइन उहाँले त अब उहाँ चाहिँ तपाईँ चाहिँ गणितीय तपाईँ चाहिँ नि गठबन्धनमा चाहिँ थरापमा परेर हो नि होइन राष्ट्रपाको चाहिँ अध्यक्षलाई त्यहाँ ल्याउन परेको चाहिँ थाहा नपाएर होइन नि सफाइ दिनुपर्ने अझ संसदबाट संसारले देख्यो नि त त्यसो भएर त्यो अङ्गगणीय धरापमा परेर अब जस्तो पाइ उस्तो मान्छे मिसाउनु परेको के हो भन्दाखेरि चाहिँ अब संसदभित्रको जुन गणितीय हिसाब छ नि त्यहाँ जस्तो मान्छेलाई पनि ल्याएर चाहिँ बहुमत पुर्याउनु पर्ने र उसका माग पुरा गर्नुपर्ने अब सरकारमा सामेल गरेको मान्छे जति सय जतिपय चाहिँ ऊ अयोग्य भए पनि ठगै भए पनि बदमासै भए पनि दुराचारी भए पनि त्यो अङ्गगणितीय हिसाबले सरकार बचाउनैको लागि योभन्दा पहिले त प्रचण्डले काङ्ग्रेससितै थियो अरे बार्गेनिङ गर्ने शैली कमसेकम उहाँ त अठार महिना चाहिँ दुईचोटि बालकोट दुईचोटि बुढानीलकण्ठ एकचोटि हो कि बुढानीलकण्ठ होइन
अब फेरि वहाँ बुढा नीलकण्ठ जानुभयो भने कुनै आश्चर्यको कुरा हुने छैन हेर्नुहोस् त्यो त उहाँले उथलपुथल गर्छु उहाँ त भनिरहनु भएको बाचन्जेल गर्छु भन्नुहुन्छ फेरि अँ उथलपुथल मलाई आश्चर्य त्यही पार्टीभित्रका त कैयौँ मान्छेहरू छन् नि लामो समयसम्म हामी त बेहिरहेका छौँ काम गरेको त्यही पार्टीभित्रका त्यागी तपाईँ त्यहाँ अरू मान्छेहरूले कसरी ठुलो ठुलो हेरेर बसेका छन् बोलेको नि सुनिन्न त्यस्तो पनि हुन्छ अहिले त्यस्तो भइराखेको छ अनि सत्ता र शक्ति मात्रै हो सबै अब शक्ति राष्ट्रका जे एजेन्डा पनि बोक्नु पर्ने अनि चाहिँ अब सरकार चाहिँ बनाउनको लागि जस्तो सक जस्तो मान्छे भए पनि जस्तो योग्यता भएका भए पनि सामेल गर्नुपर्ने त्यस्तो हुन्छ कमसेकम यो संसदीय व्यवस्थाभित्र यसका पनि केही नर्म्स त छन् नि केही पद्धति त छ नि त्यो सबै कुरालाई तिलाञ्जली दिएर भनेपछि प्रचण्ड झोला बोकेर आफ्नो अनुकूल स्वार्थका लागि फेरि बुढा नीलकण्ठ पुग्न सक्ने सम्भावना ती सम्भावनालाई इन्कार गर्न सकिन्न किनभने दुईचोटि त उहाँ बालकोट पुगिसक्नुभयो अब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जनमोर्चाको तर्फबाट राष्ट्रिय जनमोर्चाको तर्फबाट र तपाईँको तर्फबाट आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त जनता त सङ्कटमा छन् निराशामा छन् आक्रोशित छन् यो अहिलेको विषम परिस्थितिमा हामी चाहिँ यो विकृति विसङ्गतिको विरुद्धमा सङ्गठित आवाजै उठाउने हो अब यो चाहिँ सत्तामा शक्तिमा बस्नेले जुन गल्ती कमजोरी गरिरहेछन् त्रुटि गरिरहेछन् त्यसको मार चाहिँ गणतन्त्रले लोकतन्त्रले चाहिँ खानु हुँदैन लोकतन्त्र छ र न चाहिँ प्रधानमन्त्रीको बारेमा राजनीतिक पार्टी नेताहरूको बारेमा मिडियाको बारेमा हामीले छलफल गरिरहेछौँ बहस गर्दै लाग्छौँ मैले त बारम्बार भनेको कुरा के हो भने राजनीतिक पार्टीहरूको चाहिँ गलत चरित्रले गर्दाखेरि गलत क्रियाकलापले गर्दाखेरि कतै यो चाहिँ लोकतन्त्र गणतन्त्र माथि नै चाहिँ अब एउटा चाहिँ सिद्ध्याउने त होइनन् भन्ने चाहिँ मलाई डर चाहिँ लागिरहन्छ यदि यो लोकतन्त्र गणतन्त्र खत्तम भयो र यसको ठाउँमा कुनै जब चाहिँ नि अब फासी शासन आयो अथवा निरङ्कुश शासन आयो भने त हामीलाई धेरै समय अझ योभन्दा बढी पीडा भोग्नुपर्ने हुन्छ त्यसो हुनाले यही लोकतन्त्रलाई प्रयोग गरेर यो विकृति विसङ्गति बोकेर हिँड्नेहरूका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ यो लोकतन्त्रै ठिक छैन यो गणतन्त्रै ठिक छैन यसलाई चाहिँ सिद्ध्याउनु पर्छ यसको औचित्य छैन भन्ने एक प्रकारको जो भाष्य खडा भएको छ त्यो कुरासँग म सहमत छैन हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि समसामयिक विषयमा हाम्रो पार्टीको विचार राख्ने अवसर दिनुभयो यहाँको फिरगुटी टिभीलाई धेरै धेरै धन्यवाद श्रोताहरूलाई पनि कतिपय श्रोतालाई अब राम्रो पनि लाग्ला भोलिको नराम्रो पनि लाग्ला अब विचार हो त्यही रूपमा बुझिदिनु हुन अनुरोध गर्छु धन्यवाद